आज हामी पढ्ने चाहिँ म्याग्नेटिजम भन्ने हो है त। म्याग्नेटिजम भनेको चाहिँ के हो बाट सुरु गरौँ। सुरुमा चाहिँ के हो म्याग्नेटिजम भनेको? बेसिक कुरा जुन चाहिँ म्याग्नेटको प्रोपर्टी छ नि, म्याग्नेटको एउटा प्रोसेस छ नि, एउटा फेनोमेनन छ नि। जस्तो के गर्छ त, सानो आइरनहरू, स्टिलहरू हैन, त्यस पछाडि गएर यो कोबाल्ट निकल के तान्छ नि, आफूतिर अट्र्याक्ट गर्छ नि। त्यो नेचुरल म्याग्नेटतिर हो। त्यो प्रोसेस अथवा त्यो फेनोमेननलाई हामी के भन्छौँ त? सो विल कल के त्यसलाई म्याग्नेटिजम। सो म्याग्नेटिजम भनेको सिम्पल के हो त भन्दा म्याग्नेटले आफ्नो म्याग्नेटिक प्रोपर्टी देखाउने जुन चाहिँ फेनोमेनन छ त्यसलाई हामी के भन्छौँ? म्याग्नेटिजम भन्छौँ। बेसिक एकदम सुरुबाट म पढाइरहेको छु है। अब हामी यसको प्रोपर्टिजमा जान्छौँ। तिमीलाई पनि थाहा छ यसको प्रोपर्टिज के हुन्छ भनेर। सो प्रोपर्टिज अफ म्याग्नेट के हो? थाहा छ तिमीलाई प्रोपर्टिज अफ म्याग्नेट के हो? अट्र्याक्टिभ, रिपल्सिभ हैन, एकदमै इम्पोर्टेन्ट हामीलाई थाहा छ। यसले के गर्छ त? म्याग्नेटिक प्रोपर्टीलाई के गर्छ? यसले म्याग्नेटिक मेटेरियल्सलाई के चाहिँ अट्र्याक्ट गर्छ। सो यसले के गर्छ? अट्र्याक्ट्स के त द म्याग्नेटिक सब्सटेन्स भन्ने कुरा हामीलाई जसलाई पनि थाहा छ हैन यो कुरा। अनि अट्र्याक्ट त गर्छ, तर कहाँनिर बढी अट्र्याक्ट गर्छ? माने एउटा कुनै म्याग्नेट दियो भने मैले एउटा कुनै अब्जेक्ट राख्यो भने कहाँ चाहिँ बढी अट्र्याक्ट हुन्छ? पोल्समा हुन्छ कि मिडल पार्टमा हुन्छ? पोल्समा हुन्छ है। सो अट्र्याक्सन द म्याग्नेटिक सब्सटेन्सेस। अनि के हुन्छ यसको अट्र्याक्सन इज के त? अट्र्याक्सन इज म्याक्सिमम एट के त? maximum at के त? at the ends of the magnet अथवा हामीले पोल भन्छौँ त्यसलाई। इनलाई हामी पोल भन्छौँ। सेकेन्ड नम्बर पोइन्टमा चाहिँ जब हामीले म्याग्नेटलाई चाहिँ फ्रीली सस्पेन्ड गर्छौँ त्यो जहिले पनि कुन डाइरेक्सनमा आउँछ थाहा छ? फ्रीली सस्पेन्ड गर्दाखेरि कुन डाइरेक्सनमा आउँछ थाहा छ? यो जहिले पनि रेस्टमा आउँदा के हुन्छ त? इट सोज कुन डाइरेक्सन? नर्थ साउथ डाइरेक्सन देखाउँछ। ठिक छ? कुरा बुझिराख्यौ नै? यो जहिले के आउँछ? नर्थ साउथ डाइरेक्सनमा आउँछ। किन भन्दाखेरि अर्थको यो जुन छ यो नर्थ र साउथ छ भने अर्थको त्यो म्याग्नेटको ठ्याक्कै अपोजिट हुन्छ के। म्याग्नेटको यो साउथ हुन्छ, तलपट्टि नर्थ हुन्छ। त्यसकारणले यसको अट्र्याक्सन यो हुन्छ अनि यो अट्र्याक्सन हुन्छ। र यसले के देखाउँछ त? नर्थ साउथ डाइरेक्सन देखाउँछ। बिकज यसको साउथ पोल चाहिँ जियोग्राफिकल अर्थको नर्थ पोलसँग के हुन्छ त? अट्र्याक्ट हुन्छ। र यसको नर्थ चाहिँ के हुन्छ? जियोग्राफिकल अर्थको साउथसँग के हुन्छ त? अट्र्याक्ट हुन्छ। सो त्यही भएर फ्रीली सस्पेन्ड गर्दा जहिले पनि के देखाउँछ? नर्थ साउथको डाइरेक्सन देखाउँछ भने बुझ्नु पर्यो हामीले। ठिक छ? म्याग्नेटको बारेमा पढाएको छु मैले है, म्याग्नेटको बारेमा। अनि लाइक पोल्सहरू के हुन्छ थाहा छ? लाइक पोल्स के हुन्छ? रिपेल। अनलाइक पोल के हुन्छ? अट्र्याक्ट हुन्छ। सानैदेखि पढ्दै आएको त्यो कुराहरू। अनिता हात उठाओ, भन के भयो? अट्र्याक्ट हुन्छ। बेसिक कुराहरू। ठिक छ? एसन सबले बुझिराख्यो? यो रब गर्न अगाडि तीनटा कुरा मैले भनिहाल्छु। यसले के गर्छ त? म्याग्नेटिक प्रोपर्टीलाई के गर्छ? अट्र्याक्ट गर्छ। सबभन्दा म्याक्सिमम कहाँ हुन्छ यसको? म्याग्नेटिक इन्ड्समा अथवा पोल्समा हुन्छ। फ्रीली सस्पेन्ड गर्दा यसले के देखाउँछ? नर्थ साउथ डाइरेक्सन देखाउँछ। किन?
किन भन्दाखेरि यसको म्याग्नेटको नर्थ चाहिँ अर्थको जियोग्राफिकल साउथसँग अट्र्याक्ट हुन्छ र यसको साउथ चाहिँ अर्थको जियोग्राफिकल नर्थसँग अट्र्याक्ट हुन्छ, जस कारणले यसले नर्थ साउथ डाइरेक्सन देखाउँछ। यहाँसम्म बुझिरह्यो? ठिक छ यहाँसम्म? अब यो है टिन्डा है सम्झिराख, म अहिले लास्टमा फेरि सोध्छु अहिले। अब जस्तै यो एउटा म्याग्नेट भयो, यसको यहाँ नर्थ हुन्छ, यसको यहाँ साउथ हुन्छ, यहाँ पोल छ भनौँ। यसलाई जोइन गर्ने लाइनलाई के भन्छ हामीले? यसलाई भन्छ हामीले एक्सियल लाइन भन्छ। यसलाई के भन्छ हामीले? यसलाई एक्सियल लाइन भन्छ। क्लियर यहाँसम्म? अनि ठ्याक्कै यो सेन्टर अफ म्याग्नेटसँग पास हुने, सेन्टर अफ म्याग्नेटसँग पास हुने र यो लेन्थ अफ म्याग्नेटसँग चाहिँ परपेन्डिकुलर हुन्छ भने यसलाई हामी के भन्छौँ? यसको नाम के छ? यसलाई हामी भन्छौँ इक्वेटोरियल लाइन भन्छ हामी। अफ म्याग्नेट बुझिरहेको छु? एक्सियल भनेको चाहिँ नर्थ र साउथ पोललाई जोइन गर्ने, इक्वेटोरियल भनेको चाहिँ के हो त? त्यो एक्सियल लाइनसँग परपेन्डिकुलर हुने अथवा सेन्टर अफ म्याग्नेटबाट पास हुने, त्यससँग के हुने त? हुने त। मैले के भने? सेम पोल रिपेल, अपोजिट अट्र्याक्ट, मैले त्यही भन्नु है। अब यहाँसम्म बुझ्या सबले? ल यति चाहिँ हामीले बेसिक कुरा जान्नु पर्यो त। यो 4 नम्बर पोइन्टमा यो कुरा भने मैले है। अब 5 नम्बरमा जाम है त। यो चाहिँ फोर्स निकाल्ने फर्मुला हो। फोर्स अफ अट्र्याक्सन or repulsion between two magnetic pole strength भनौँ न, अब स्ट्रेन्थ। अनि पोल स्ट्रेन्थ भन्ने नयाँ कुरा आउँछ, त्यो म भन्छु यहाँनिर। M1 and M2 छ भने, जस्तै यो म्याग्नेट छ, यो म्याग्नेटमा नर्थ र साउथ छ र यसको यो जुन चाहिँ पोल छ त्यो पोल कतिको चाहिँ स्ट्रङ छ, कतिको यसमा चाहिँ म्याग्नेटिक अट्र्याक्सन अथवा रिपल्सन छ भन्ने कुरालाई हामी के भन्छौँ त? पोल स्ट्रेन्थ भन्छौँ। त्यसलाई के भन्छ हामीले? पोल स्ट्रेन्थ भन्छौँ। र हामीले जसरी म्याग्नेट, तिमीले इलेक्ट्रोस्ट्याटिक्स पढाएछौ भने इलेक्ट्रोस्ट्याटिक्समा के हुन्छ? चार्ज हुन्थ्यो नि। त्यस्तै गरेर यसमा चाहिँ फोर्स अफ अट्र्याक्सन र रिपल्सन कति हुन्छ निकाल्न पर्यो भने चाहिँ हामीले म्याग्नेटिक पोल स्ट्रेन्थलाई युज गर्छौँ के। अनि फर्मुला चाहिँ के हुन्छ त? म्यु नट बाई 4 पाई M1 M2 बाई के हुन्छ त? R स्क्वायर। यो M1 भनेको चाहिँ फर्स्ट पोल स्ट्रेन्थ, M2 भनेको चाहिँ सेकेन्ड पोल स्ट्रेन्थ भयो। R भनेको के हो त? R भनेको चाहिँ त्यो दुईटा जुनको सेन्टरको बीचको डिस्टेन्सलाई हामी के भन्छौँ त? R भन्छौँ। यसलाई डिस्टेन्स बिट्विन द सेन्टर्स भन्छौँ। दुईटा म्याग्नेटलाई लिइरहेछौँ भने हामीले म्यु नट भनेको के हो थाहा छ कसैलाई? पर्मिएबिलिटी। यसलाई भन्छ हामीले एब्सोल्युट के? पर्मिएबिलिटी। यसमा चाहिँ म्याग्नेटिक पर्मिएबिलिटी याद गर्नु पर्यो। म्याग्नेटिक पर्मिएबिलिटी भन्ने बुझ्नु पर्यो अफ फ्री स्पेस। यसको भ्यालु कति हुन्छ थाहा छ?
यो म्यु नट को भ्यालु कति हुन्छ थाहा छ? 4 pi into 10 to the power minus 10 को पावर कति? -7. -7 4 into 10 to the power -7. हेनरी अनि वेबर Henry पर per एम्पियर पर meter. कति हुन्छ त? पर मिटर हुन्छ है। सीजीएस मा चाहिँ सीजीएस मा सम्झिनु पर्यो हामीले। सीजीएस मा चाहिँ यो म्यु नट बाइ 4 पाई को भ्यालु चाहिँ 1 हुन्छ। जसरी हामीले यसलाई चार्जमा भएको भए के भन्थ्यो यसलाई? यसलाई हामी भन्थ्यौं के त भन्दाखेरि कोलम्स ल अफ चार्ज इलेक्ट्रोस्टैटिक्स भन्थ्यौं भने यसमा हामीले यसलाई के भन्छौं त? कोलम्स ल अफ म्याग्नेटिक फोर्स भन्छौं हामीले। ठीक छ? कोलम सीयू कोलम कोलम्स ल अफ के भन्छ यसलाई हामीले? म्याग्नेटिक फोर्स भन्छ। यो पाँचवटा कुरा याद गरौँ है। ठीक छ? सो यसमा चाहिँ फोर्स अफ अट्र्याक्सन र रिपल्सन जुन चाहिँ छ यो के हुन्छ त? यसको फर्मुला चाहिँ F बराबर 4 पाई के रे म्यु नट बाइ 4 पाई m1 m2 बाइ r स्क्वायर हुन्छ। म्यु नट भनेको चाहिँ एब्सोल्युट म्याग्नेटिक परमिलिटी अफ द फ्री स्पेस 4 पाई into the power -7 वेबर पर एम्पियर पर के त मिटर हुन्छ। सीजीएस को भ्यालु 1 हुन्छ म्यु नट बाइ 4 पाई को चाहिँ। अनि एकदमै इम्पोर्टेन्ट जुन चाहिँ इलेक्ट्रिक हामीले त इलेक्ट्रोस्टैटिक्समा पढ्दाखेरि यसमा बुझ्नुपर्ने कुरा है। यस चाहिँ जहिले पनि के हुन्छ त यो म्याग्नेटिक पोल्सहरु चाहिँ पेयर्समा हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा है याद गर्ने यो। म्याग्नेटिक पोल्स always exist in pairs. In pair भनेको जोडी। मोनोपोल्सहरु हुँदैन यसमा। म्याग्नेटिक मोनोपोल्सहरु हुँदैन याद गर्ने। म्याग्नेटिक मोनोपोल्स हुँदैन। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। डु नट एक्जिस्ट। के हो त यो डाइपोल भनेको? म्याग्नेटिक भनेको चाहिँ कुमारले अलिकति उ गर्यो भनेको चाहिँ यसमा हेरेर नर्थ र साउथ भएर बस्छ नि। तर उसमा हुँदैन के इलेक्ट्रोस्टैटिक्समा त हुँदैन। पुरा बुझ्यो नि? सो त्यसलाई चाहिँ यसले के गर्न डिनोट गर्न खोजेको मात्र हो है। सो म्याग्नेटिक पोल्सहरु जहिले के भन्छ? केमा हुन्छ त? पेयर्समा हुन्छ। त्यही कारणले गर्दा एउटा मैले म्याग्नेट लिए त्यसलाई है। म्याग्नेटले टुक्राइदिए ब्रेक गर्यो भने अब यता नर्थ यता साउथ थियो नि त्यो टुक्रेपछि फेरि के हुन्छ त? अब यो पनि नर्थ हुन्छ यो साउथ हुन्छ। अनि यो नर्थ अनि यो साउथ हुन्छ के भनेको अर्को पोल फर्मेसन भइहाल्छ। कुरा बुझेनौ? अब मैले टुक्राउँदै लिएर गएँ एउटा मोलिकुलको लेभलमा पुर्याइदिए भने पनि स्टिल त्यसको के हुन्छ? नर्थ र साउथ पोल हुन्छ के। त्यो कुरा याद गर्नु। सर यसको क्वार्क भन्ने हुन्छ कि हुँदैन? क्वार्क अहिले जान पर्दैन। त्यो क्वार्क भनेको पार्टिकल फिजिक्समा आउँछ। त्यो चाहिँ कुनै पनि पार्टिकल कसरी बन्छ भने त्यसको बारेमा हो है। अहिले हामी सिम्पली के पढ्दैछौँ? म्याग्नेटको बारेमा पढ्दैछौँ। म्याग्नेट कस्तो हुन्छ भन्ने कुरा। सो हामीले 6 वटा कुरा पढ्यौँ है। यो सारै तिमीले सर ल सर यो कोलम्स ल के लाई पो भन्छ अरे? कोलम्स यो कोलम्स ल अफ म्याग्नेटिक फोर्स भनेको चाहिँ यदि हामीले दुईटा म्याग्नेटको बीचमा त्यसको फोर्स निकाल्नु पर्यो भने केसमा के? ए ल सर। के छ? ओके। फ्री स्पेस भनेको चाहिँ त्यो भ्याक्युम भन्न खोजे हो। अरु के नि है। सो हामी यसलाई अब एकचोटी रिभाइज गर्छौं है त। मलाई देखिरहेको थियो मैले? सर ओके। खै मलाई आहा म सुने। ओके। ल सुन है। यसमा हामीले बुझ्नु पर्ने 6 वटा कुरा जाम है त। फर्स्टमा जाम। फर्स्टमा के छ भन्दाखेरि यो म्याग्नेटिक प्रोपर्टीको बारेमा हामीले म्याग्नेटको बारेमा कुरा गर्दाखेरि चाहिँ म्याग्नेटिजम भनेको के हो भन त? म्याग्नेटिजम भनेको चाहिँ त्यो बडीमा के हुन्छ त? त्यो बडीले यदि अट्र्याक्ट गर्न सक्छ भने त्यो बडीले म्याग्नेटिक प्रोपर्टिजहरु भएको बडीलाई अट्र्याक्ट गर्न सक्छ भने त्यसलाई हामी के भन्छ? म्याग्नेटिजम भन्छ। क्लियर? सेकेन्डमा अब हामीले के पढ्यौं भन्दा म्याग्नेटको प्रोपर्टिजको बारेमा पढ्यौं। म्याग्नेटको फर्स्ट प्रोपर्टी के भन्दा अट्र्याक्सन हुन्छ यसमा। के हुन्छ यसमा? अट्र्याक्सन गर्छ। कसलाई गर्छ यसले अट्र्याक्सन? यसले कसलाई अट्र्याक्ट गर्छ त?
यसले चाहिँ Magnetic substance. म्याग्नेटिक प्रोपर्टिज बोकेको सब्स्टेन्सले के गर्छ अट्र्याक्ट गर्छ भनेर पढ्यौँ हामीले हैन त्यसपछि सेकेन्डमा के पढ्यौँ हामीले भन त Freely suspend. सेकेन्डमा के पढ्यौँ Freely suspend गर्दा north pole direction. त्यसको हामीले फेरि भन्न त फेरि नानी के भन्दै ल भन त फर्स्टमा हामीले पढेको थियौँ के भन्दा यसले के गर्छ त अट्र्याक्ट गर्छ भन्ने पढ्यौँ हैन हामीले अट्र्याक्ट गर्छ भन्ने कुरा गर्यौँ हैन अट्र्याक्ट गर्छ सेकेन्डमा के पढ्यौँ हामीले Freely suspend. the magnetic substance. सब्स्टेन्समा यो जाँदाखेरि के गर्छ अब ऊ पनि एउटा पोइन्ट थियो नि के रे पोल्सको कुराहरू हामीले कुन पोइन्टमा गर्छौँ थाहा छ Attraction is maximum at end. पोजिटिभ अट्र्याक्सन केमा म्याक्सिमम हुन्छ त पोल्समा म्याक्सिमम हुन्छ पोल्सलाई हामी के भन्छौँ इन्ड्स पनि भन्छौँ यसलाई त्यसपछि सेकेन्डमा हामीले के पढ्यौँ भन्दाखेरि जब हामीले Freely suspend म्याग्नेटिक झुन्डाइदिन्छ rest, not south. यसले के देखाउँछ त नर्थ साउथ डाइरेक्सन देखाउँछ किन देखाउँछ नर्थ साउथ डाइरेक्सन बिकज भन्दाखेरि यसको नर्थ चाहिँ त्यसको अपोजिटमा के हुन्छ त जियोग्राफिक साउथमा र यसको साउथ चाहिँ के हुन्छ जियोग्राफिकल नर्थमा पर्छ क्या त्यस कारणले गर्दा के भयो त्यो अट्र्याक्ट हुन्छ सस्पेन्ड गर्दाखेरि यदि मैले सस्पेन्ड यसरी गरिदियो भने यसले चाहिँ नर्थ साउथ देखाउने भयो त्यस पछाडि गएर हामीले थर्ड पोइन्ट के पढ्यौँ Like poles repel, unlike attract. लाइक पोल्सहरू के हुन्छ त रिपेल हुन्छ Repel. अनलाइक poles attract. ट्र्याक्ट हुन्छ भन्ने पढ्यौँ फोर्थ पोइन्ट के थियो Line of magnet. के हुन्छ रे Equatorial line of magnet axial line ma. त्यसमा हामीले दुईटा पोल्सलाई जोइन हुनेलाई के भन्छ हामीले एक्सिल भन्छौँ हैन त्यस पछाडि गएर यसमा आउने माथिबाट आउने जुन चाहिँ छ जुन चाहिँ यो सेन्टरबाट पास हुने र यो एक्सिल लाइनसँग परपेन्डिकुलर हुनेलाई हामी के भन्छौँ इक्वेटोरियल लाइन भन्छौँ क्लियर त्यस पछाडि गएर हामीले 5 नम्बरमा के पढ्यौँ फोर्सको बारेमा पढ्यौँ फोर्स के थियो यसको चाहिँ हामीले पोल अफ के त फोर्स म्याग्नेटिक अफ रिपल्सन Magnetic. त्यसलाई हामीले फर्मुला के थियो हाम्रो युनिट बाइ Yeah, because 4 पाइ 4 pi, m1 m2 by r square. एम भनेको के हो एमको मिनिङ के हो के हो पोल मास हैन मास हैन यसमा यो पोल स्ट्रेन्थ के हो यो पोल स्ट्रेन्थ भनेको के भन्दाखेरि त्यो म्याग्नेटिक पोल्सहरू कतिको स्ट्रङ छ त यसले कतिको म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छोड्न सक्छ भन्ने क्यापासिटीलाई के भन्छ हामीले वी कल इट पोल स्ट्रेन्थ भन्छ सो यसलाई चाहिँ हामीले अब m1 र m2 दुईटा छ भने चाहिँ सो एउटा म्याग्नेटको लागि m1 भयो होला त्यसको पोल स्ट्रेन्थ अर्कोको लागि m2 भयो r भनेको दुईटा म्याग्नेट बीचको के हो त सेन्टर बीचको डिस्टेन्स सो अनि यो युनिट भनेको के हो magnetic permeability of the free space बुझ्यो नि क्लियर अनि त्यस पछाडि गएर के हुन्छ पोल स्ट्रेन्थको युनिट अब सुन तिमी यहीँबाट निकाल्न सक्छौ पोल स्ट्रेन्थ यो फोर्स भयो ठीक छ अनि त्यहाँबाट गएर यहाँबाट हामीले यसको भ्यालु राख्छौँ हामीले यसको भ्यालु कति हुन्छ भन त 4 पाइ 10 to the power minus 7 into 10 to the power minus 7 वेबर per Armstrong per meter. आर्मस्ट्रङ हैन एम्पियर पर कति हुन्छ Per meter. पर मिटर हुन्छ अब तिमी हामीले यहाँनिर फोर्स निकाल्न पर्यो भने हेर यहीँबाट यो यसको भ्यालु निकाल्न सकिन्छ हामीले यो राखेर फोर्स भनेको न्यूटन हुन्छ यो मिटर स्क्वायर हुन्छ अनि यो डिभाइड बाइ वेबर यो गरेर अनि यो दुईटा m स्क्वायर राखौँ अहिलेलाई m1 m2 छ यसमा अनि यो भनेको न्यूटन जान्छ त माथि अनि यो भनेको 3 हुन्छ अनि यो स्क्वायर हुन्छ अनि वेबर हुन्छ अनि यसलाई रुटमा जान्छ हामीले यो म गराउँछु पछि टेन्सन नलियो अहिलेलाई है त्यसपछि गएर सीजीएस मा कति हुन्छ त म्युनिट बाइ 4 पाइ को भ्यालु कति हुन्छ 1 हुन्छ ठीक छ त्यसपछि गएर हामीले लास्टमा के पढ्यौं सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के थियो जहिले पनि म्याग्नेट चाहिँ इट Magnetic pole appears in the always exists in in the monopoles does not Pairs. exist. pairs you बिर्सिनु भएन it always appears in the
पेयर्स त्यसलाई हामी भन्छौँ म्याग्नेटिक डाइपोल्स भन्छौँ कहिले पनि म्याग्नेटिक मोनोपोल्सहरू पोसिबल हुँदैन त्यो रङ एक्जिस्ट हुन्न। जति नै हामीले म्याग्नेट काट्यौँ भने त्यसको फेरि अर्को पोल फर्मेसन भइहाल्छ इभन म्याग्नेटिक मलिकुलको पनि के हुन्छ त नर्थ र साउथ पोल हुन्छ भने बुझ्नु पर्यो हामीले सो यसमा के बुझ्यो हामीले भन्दाखेरि डाइपोल्सहरू हुन्छ र मोनोपोल्सहरू पोसिबल हुँदैन भन्ने बुझ्नु पर्यो क्लियर Yes, sir. Yes, sir. Yes, sir. ल हामी फेरि पढौँ त्यसमा ल ठीक छ नि अब हामी अलिअलि यसको अब म्याग्नेटिक मलिकुलर थ्योरीहरू पढ्छौँ है त यो च्याप्टर चाहिँ बढी नै थ्योरी छ कि सो हामीले पढ्दै बुझ्दै गर्नुपर्छ है क्लियर छ नानी भिडियो भइरहेको तिम्रो अब हाम्रो चाहिँ के छ त भन्दा नेक्स्ट टपिक चाहिँ एटोमिक और मोलिकुलर थ्योरी अफ मैग्नेटिज्म भन्ने छ ओके मोलिकुलर थ्योरी अफ के छ त मैग्नेटिज्म भन्ने छ मैग्नेटिज्म यो भनेको चाहिँ एटमिक लेभलमा मोलिकुलर लेभलमा चाहिँ के हुन्छ त यो म्याग्नेटिक प्रोपर्टिजको कुराहरू भन्ने कुरा हो यो चाहिँ यसको पनि 6 वटा पोइन्ट्स छ है अनि यो थ्योरी चाहिँ कसले दिएको भन्दा वेबरले दिएको त्यही भएर हामीले यसको युनिट पनि वेबर राख्छौँ वेबर अब फर्स्टमा लेखौँ त लेख्दै कुरा गरौँ है मैले यही भन्छ कि एभ्री मोलिकुल के हुन्छ यसको यो थ्योरी भएको कारणले गर्दा जस्ता जस्तै लेख्नुपर्छ एभ्री मोलिक्युल of a magnet of magnetic substance तो मैग्नेटाइज होस् या नहोस् है मतलब हुँदैन त्यसमा whether magnetized or not is a complete के the is a complete magnet in itself अनि एउटा कुरा याद तिमीले सोच्छौ है ल भन त नर्थ पोल र साउथ पोलमा कुन चाहिँ बढी स्ट्रङ हुन्छ होला कुन चाहिँ बढी स्ट्रङ हो हजुर नर्थ कि साउथ ओके नर्थ भने धेरैले है नर्थ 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 है ल ठीक छ तिमीले भनेको बिग्रियो दुईटै बराबर हुन्छ है याद गर्ने कुरा यो पनि एउटा थ्योरी हो नर्थ पोल र साउथ पोलको दुईटैको स्ट्रेन्थ सेम हुन्छ है यो फर्स्ट पोइन्ट याद गर्ने हरेक मोलिकुल अफ मैग्नेटिक सब्सटेन्स तो मैग्नेटाइज होस् या नहोस् तो कप आफैमा के हो त एउटा कम्प्लिट म्याग्नेट हो ठीक छ अनि नर्थ पोल र साउथ पोलको दुईटैको पोल स्ट्रेन्थ चाहिँ के हुन्छ बराबर हुन्छ भन्ने बुझ्नु पर्यो हामीले क्लियर सेकेन्ड पोइन्टमा जाउँ सेकेन्ड अलि लामो छ तर सजिलो छ in an unmagnetized substance भनेको म्याग्नेटाइज नभएको सब्स्टेन्समा चाहिँ मोलिकुलर म्याग्नेट भन्छ हामीले चाहिँ मोलिकुलर म्याग्नेट्स आर के त मोलिकुलर म्याग्नेट्स आर randomly oriented such that they form
क्लोज चेन भनेर बुझ्नु पर्यो हामीले भनेको अनम्याग्नेटाइज छ भने चाहिँ जहिले पनि एउटा लुपमा बस्छ एउटा चेनमा बस्छ भनौँ न अनि यो यस्तो छ भने अब यस्तो हुन्छ अनि यस्तो हुन्छ ठीक छ चेनमा बस्छ यो चेनमा बस्नु पर्छ एउटा क्लोज चेनमा बस्नु पर्छ बस्छ यसमा के हुन्छ भन्दाखेरि ध्यान सुन यो एउटा यो नर्थ पोल छ भने लेट अस सपोज यो नर्थ पोलको एउटा मोलिकुलर म्याग्नेटले चाहिँ यो अर्को साउथ पोलकोलाई के गर्छ यसले क्यान्सल आउट गर्छ कि यो साउथ पोललाई यो नर्थ छ भने यसले क्यान्सल गर्छ र यसको साउथ छ भने यो नर्थ यसले के गर्छ यसले क्यान्सल आउट गर्छ त्यस कारणले गर्दा यसको रिजल्टेन्ट म्याग्नेटिजम के हुन्छ त जिरो हुन्छ क्लोज लुपमा बस्नु पर्छ त्यो कारणले गर्दा है बुझिरहेछ फर्स्ट पोइन्टले के भन्यो भन्दा हरेक म्याग्नेटिक मटेरियलको मोलिकुल के हुन्छ त आफैमा एउटा कम्प्लिट म्याग्नेट हो नर्थ को पोल स्ट्रेन्थ र साउथ को पोल स्ट्रेन्थ बराबर हुन्छ तर त्यो म्याग्नेटाइज भएको छैन भने जहिले पनि मोलिकुलर म्याग्नेट्सहरु कस्तो फर्ममा बस्छन् त क्लोज फर्ममा बस्छ कुरा बुझिरा हो क्लोज फर्ममा बस्छ किन क्लोज फर्ममा बस्छ भन्दाखेरि त्यसरी क्लोज फर्ममा बस्दाखेरि चाहिँ एउटाको नर्थ पोलको स्ट्रेन्थले चाहिँ साउथ पोलको अर्कोको साउथ पोलको स्ट्रेन्थलाई के गर्छ क्यान्सल आउट गर्छ र एउटाको साउथ पोलको स्ट्रेन्थले अर्कोको नर्थ पोलको स्ट्रेन्थलाई के गर्छ क्यान्सल आउट गर्छ जसकारणले नेट म्याग्नेटिजम के हुन्छ यसमा जिरो हुन पुग्छ कुरा बुझ्यो बुझिरहेछ यहाँसम्म यस सर बुझे ओके यसलाई म रब गरौँ है त्यसो भए पोइन्ट नम्बर 3 मा जाम हामी एकदम सजिलो छ अहिलेसम्म त्यस्तो गाह्रो तरिकाले मैले भनेको छैन अघि चाहिँ म्याग्नेटाइजेसन नगरेको अब चाहिँ म्याग्नेटाइजिङ गर्यो भने के हुन्छ भन्ने कुरामा जाम है सेकेन्ड रुल के भन्यो भन्दाखेरि म्याग्नेटाइज नहुँदाखेरि तिनीहरु क्लोज लुपमा बस्छ के किन क्लोज लुपमा चेनमा बस्छ भन्दाखेरि त्यसले चाहिँ एउटाको नर्थ पोलले अर्कोको साउथ पोललाई क्यान्सल आउट गर्छ अर्कोको साउथ पोलको स्ट्रेन्थले अर्कोको नर्थ पोललाई के गर्छ यसले क्यान्सल आउट गर्छ जसकारणले गर्दा नेट म्याग्नेटिजम जिरो हुन्छ के त्यही भएर अनम्याग्नेटाइज स्टेटमा चाहिँ त्यसको नेट म्याग्नेटिजम जिरो हुन्छ भन्ने कुरा अब थर्ड पोइन्टमा जाम अनम्याग्नेटाइजिङ के त अनम्याग्नेटाइजिङ द सब्स्टेन्स भनेको त्यसलाई हामीले म्याग्नेटाइज गर्दियौ भने चाहिँ द मोलिकुलर magnets are realigned so that north poles of all important north poles of all molecular magnet point on one direction हुन्छ त्यहाँ मलाई उ गर्न पर्यो सागर मलाई उ बनाउ कोर्स बनाउ त स्क्रिन सेयर भएन कि त्यही भएर कञ्चन ठाकुर पनि रहेछ कञ्चन ठाकुरले कञ्चन मलाई कोर्स बनाउ त अथवा मलाई अलाउ गरेर त्यो स्क्रिन सेयर गर्नलाई स्क्रिन सेयर भएन कि मलाई होस्टले डिसेबल गरे त्यही भएर काट्यो होस्ट किन हो त्यस्तो बिग्रे खै कल गर्नुपर्ने भयो जस्तै म्याग्नेटलाई हामीले के गर्छौँ भन्दा अब म्याग्नेटाइज गर्यौँ भने चाहिँ अघि डिम्याग्नेटाइज हुँदा के भएको थियो एउटा लुप बन्थ्यो नि यो यससँग मिल्ने यो अर्कोसँग मिल्ने यसरी दुईटा बन्थ्यो नि अब चाहिँ के हुन्छ भन्दा म्याग्नेटाइजेसन गर्यो भने चाहिँ म्याग्नेटाइजेसन गरे त्यो लुप जुन भएको छ त्यो ब्रेक हुन्छ ब्रेक भएपछि के हुन्छ अब अलाइनमेन्ट नहुन्छ
भनेको नर्थ नर्थ एकातिर जान्छ, साउथ साउथ एकातिर जान्छ। कुरा बुझिराख्नु नि। सो म्याग्नेटाइजेसन गर्दाखेरि चाहिँ के भएको थियो हेर त, म्याग्नेटाइजेसन गर्दाखेरि चाहिँ के डिम्याग्नेटाइजेसन हुँदा चाहिँ लुपमा फर्मेसन भइरहेको जस कारणले गर्दा एउटाको पोल स्ट्रेनले गर्दा अर्कोको पोल स्ट्रेनलाई के गर्थ्यो क्यान्सल आउट गरेको थियो। तर अब चाहिँ म्याग्नेटाइजेसन गरे पछाडि त्यो क्यान्सल आउट हुँदैन। अब त्यहाँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अलाइनमेन्ट हुन्छ, एउटा यसरी जान्छ भने अर्कोतिर फर्किन्छ के। त्यस कारणले गर्दा के भयो त सबै नर्थ पोलहरु एउटै डाइरेक्सन भयो, सबै साउथ पोल एउटै डाइरेक्सन भयो। यसमा चाहिँ पोल स्ट्रेन चाहिँ क्यान्सल आउट भएन र यसले के गर्छ स्ट्रङ म्याग्नेटको रूपमा काम गर्छ। कुरा बुझिरह्यो? अझ आएन के दाबो के बत्ती गयो हैन, स्क्रिन शेयर गर्न नमिल्यो किनभने होस्टले अलाउ गरे हैन। फेरि हामी फेसबुकमा लाइभमा छौं। स्क्रिन शेयर गर्न चाहिँ मिलेन है, डिसेबल गरेर। ओके कोर्स भएर आउँछ होस्ट हुनु पर्यो सागर। मलाई स्क्रिन शेयर गर्न मिलेन कि।